नमस्ते, म प्रतिभा यहाँहरुलाई युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरुमा गुन्द्रुकको तरकारी रेसिपी लिएर आएको छु। यसको लागि चाहिँ मैले भिजाएर काटिएको गुन्द्रुक लिएको छु। त्यसैगरी एउटा प्याज काटेर राखेको छु मैले। त्यसैगरी दुईवटा टमाटर काटेर राखेको छु मैले। त्यसैगरी दुईवटा आलु लिएको छु। त्यसैगरी थोरै भटमास पनि लिएको छु। त्यसैगरी हरियो प्याजको डाँठ र पात लिएको छु। त्यसैगरी धनिया र अदुवा लसुनको पेस्ट। त्यसैगरी हामीलाई चाहिन्छ बेसार, नुन, जिरा धनिया पाउडर, मेथी र तेल। त्यसैगरी मैले लिएको छु हरियो खुर्सानी। मैले प्यान बसालिसकेको छु। अब यसमा म थोरै तेल राख्छु। तेलमा चाहिँ पहिला यो गुन्द्रुक फुराएर निकाल्नु पर्छ। तेल तातिसकेको छ। अब म यसमा गुन्द्रुक फुराउँछु। गुन्द्रुक चाहिँ एकैछिनमा फुर्ने हुनाले छिटो निकालिहाल्नुपर्छ। गुन्द्रुक अब फुरिसकेको छ। अब म यसलाई निकाल्छु। अब फेरि यसमा म थोरै तेल राख्छु। त्यसैगरी अब म भटमास फ्राई गर्छु। यो हेर्नुस् त यो भटमास रातो रातो भइसकेको छ। अब यो फ्राई भइसकेको छ। यसलाई पनि म निकाल्छु। अब म यसमै प्याज राख्छु। अब म यसमा हरियो खुर्सानी पनि राख्छु। प्याज ब्राउन भइसकेको छ। अब म यसमा बेसार राख्छु। र अब म यसमा आलु राख्छु। आलुलाई पनि एकछिन फ्राई हुन दिनुपर्छ। आलु फ्राई हुन लागेको छ। म यसलाई हल्का साइडमा राखेर जिरे पेस्ट फ्राई गर्छु। आलु फ्राई भइसकेको छ। अब म यसमा हरियो प्याज राख्छु। त्यसैगरी टमाटर पनि राख्छु। त्यसैगरी नुन पनि राख्छु। त्यसैगरी जिरा धनियाको पाउडर पनि राख्छु। अब यो भटमास अब म यसमा भटमास र गुन्द्रुक दुवै राख्छु। यसलाई राम्रोसँग मसलाहरू लाग्ने गरी चलाउँछु। यसमा मसलाहरू राम्रोसँग मिक्स भइसकेको छ। अब म यसमा पानी राख्छु। झोल चाहिँ यहाँहरूलाई कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब यसलाई एकछिन मजाले उमालेर पकाउनु पर्छ।
अब म यसलाई एकछिन ढाकेर पकाउँछु। हेर्नुहोस् त गुन्द्रुक पाकिसकेको छ। अब म यसमा थोरै धनिया राखेर चलाउँछु। यहाँहरूले पनि जाडो महिनामा यसरी नै तातो तातो गुन्द्रुकको तरकारी बनाएर खानासँग खान सक्नुहुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। साथै मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। हस् त, धन्यवाद।